back to my channel in another video. आजको भ्लगमा तपाईहरुलाई स्वागत छ. भ्लग स्टार्ट गर्नु भन्दा चाहिँ मलाई एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि आई डोंट नो हजुरहरु कति जनालाई थाहा छ म 12th मा थिए भनेर र मेरो रिजल्ट पनि आइ सकेको छ. रिजल्ट त मैले तपाईलाई एन्डमा नै भन्छु. त्यही भएर भिडियोको एन्ड सम्म टिकेर रहनु होला. आज चाहिँ म जादै छु मेरो सरको घर. कुन सर भन्दाखेरि सार्थक सर. तपाईहरुलाई सायद थाहा छैन होला मेरो डीआईडी ड्रिल मास्टरमा अडिसन र मेगा अडिसनमा जसले मलाई डान्स सिकाउनु भएको थियो, जसले मलाई ट्रेन गर्नुभएको थियो, उहाँ चाहिँ सार्थक सर हुनुहुन्छ. आज चाहिँ म उहाँसँग भेट्न जाँदैछु. नट ओन्ली भेट्न, वी आर गोइङ टु मेक सम भिडियोज अनि कोरियोग्राफ समथिङ होइन, सम पिसेस. त्यही भएर आइम भेरी एक्साइटेड टु गो. अनि धेरै दिनपछि म बाहिर पनि जाँदैछु. And yes, I'm going to take a precautions. So, Mojai, Sathak sir ko car bhitra chu. Here is. Hello, Sathak sir. Hello. What's up, people? Abhi kahan ja rahe hain? Academy ja rahe hain, hamari dance academy. Jahan pe hum rehearsals karne wale hain. मुझे अभी ना हम लोग कार में बैठे हैं ना, तो मुझे पता क्या याद आ रहा है, जब मैंने डी आई डी जीता था फिर आप मुझे लेके गए थे शॉपिंग करवाने. मैंने क्या बोला था हमको तभी याद है क्या? बार्बी डॉल. बार्बी डॉल तो अब मैं तेरे को लेके गया था हैमलीज में. अच्छा मैं ना आपको मैं क्वेश्चन लिख के आई हूँ. एक्चुअली I'm going to ask you some question, ठीक है? पूछो क्या है तुम्हारे question, हम देते हैं तुमको answer. What was your reaction when you saw me for the first time? आपका क्या reaction? हाँ, the first time when I saw her and I spoke to her, मेरा reaction था कुछ नहीं होने वाला इससे. शांत रहने वाली है. और guys तुम लोग believe नहीं करोगे, मैं rehearsal लेता था इसका, मैं इसको बोलता था dance तो तू बहुत अच्छा करती है, फिर भी select नहीं होगी. तो she used to be like still शांत ऐसे ही. मैं बोलता हूँ baby बोल, baby बात कर. ये कुछ नहीं बात करती थी guys, कुछ नहीं. आज तुम लोग सब जो इतना सब सुनते हो इसके मुंह से, इसका 10% भी नहीं आता था इसके मुंह से बाहर. But ये लड़की ने अपने dance से बोला, मेरे को गलत प्रूफ कर गई. You know my mom was not there ना, और मुझे आदत नहीं थी कि मम्मी के बिना कहीं जाने का. रोती थी ये रोती थी. फिर इसको मैंने थोड़ा डांट दिया या चिल्ला भी दिया ना, ऐसा कोने में जाके बैठ जाएगी और सैड होके रोना चाहिए. और थोड़ा सा जोर से बोलता तो रो देती थी. So that was my reaction for the first time. Wow, what a nice reaction. I'm so too. Okay, second is, do you see any changes like except for winning and all? मतलब अभी पहले और अभी में क्या changes आपको नजर आया है? Firstly dancing wise, she used to dance good. Now she is dancing amazing. Okay. That is a very nice change जो मैंने time to time देखे, चाहे मैं इसको मिला हूँ या ना मिला हूँ, but this is the growth I have seen. Forget about winning and all, growing in life is also another winning. And बीच में she was growing also. I have seen this change also. अभी एकदम सही है. I work out सुबह सुबह उठ के. दिख रहा. But yes, overall in the time span, I have seen a lot of variations in you. बात करता करता हमें स्टूडियो में बुकिंग मेरे मलाई हामी यहाँ पनि आए थियो ना हम लोग. हामी अब भर्खर स्टुडियोमा पुग्यौँ. अब गएर चाहिँ हामी डान्स गरिन्छ. अहिले आयो जति पनि क्वेसन थियो मैले सरलाई सोधेको थिएँ, इन्जोय गर्नुभयो होला भनेर. अब जाम भयो त स्टुडियोभित्र. स्टुडियोमा म 7 इयर्स पहिला त भित्र छ क्या बन्छ त चस्मा पनि दामी दामी. अनि तपाईँहरूलाई सुनेर कस्तो लाग्यो मेरो पहिलाको हुन्छ नि म कस्तो थिएँ भनेर? तर धेरै चाहिँ आई गेस म नयाँ भएर होला कि सबै चिज नयाँ नयाँ देखेर हुन्छ नि एक्सपिरियन्स गरेर. त्यस्तै धेरै चुप त थिएन, तर चुप चाहिँ चुपै थियो. सायद म त्यतिखेरको टेरियासँग जो जो पनि भेट्नु भएको छ सबैलाई त्यही नै लाग्थ्यो कि म एकदमै चुप्पी थिएँ भनेर. सो यो चाहिँ भित्र हो एन्ड दिस इज वाट एम वेयरिङ टुडे. सुज मेरो, ट्र्याक प्यान्ट, टी सर्ट एन्ड दिस इज माई क्यामरा. वाओ एन्ड हियर आई एम भ्लगिङ, ट्राइङ टु भ्लग. सार्थक सर मेरो हाइट कितना बढी है? मेरो हाइट मध्य थियो पहिला, वेट पहिले इतनी थी, अब ओहो इतनी बढ गई हाइट इसकी.
बट इतनी भी नहीं बड़ी बड़ी यार बड़ी बड़ी जाएंगे खींचते हैं उसको रुक थोड़ा ऐसे खींचते हैं खींच पाएंगे तो बहुत अच्छा है मेरे लिए सो वी आर इन द मिडल ऑफ द प्रैक्टिस अब अलग हमने चंगचे सीखे त्यो भएर अलिकति देख्न सक्नुहुन्छ म अलिकति थाकिरहेको छु तर मजा चाहिँ आइरहेको छ तपाईँहरूले म एकदमै थाकेको छु बिकज हाम्रो फर्स्ट रुटिन चाहिँ सकिसक्यो अब चाहिँ वी आर थिङ्किङ टु हुनु त सरले चाहिँ मलाई नेक्स्ट सङ कोरियोग्राम गर्ने भन्नुहुन्छ सरली 3:15 कपडा पनि नहेर्नु त्यस्तो स्टुपिड कि डान्स गर्न चाहिँ पसिनु पसिनलाई केही पनि लिएर आएको छैन साथै सर टु द रेस्क्यु एज अ मम्मी पनि आउनुभएको छैन नत्र बिचरा मम्मीले हो कि सबै कपडाहरू राख्ने मैले चाहिँ कति कोसिस गरेर सबै याद गरेर राख्छु भने फेरि पनि केही न केही भुलिरहेकै हुन्छु क्या सो हाम्रो चाहिँ अहिले एज यु क्यान सी मैले कपडा चाहिँ अघि नै चेन्ज गरिसकेको थिएँ हामीले चाहिँ अहिले 3 गानामा रिल्स बनाइसकेको छौँ आई गेस यो भिडियो आउँदासम्म त हजुरहरूले त्यो रिल्स हेर्न सक्नुहुनेछ बट एकदमै फन भयो 2 गाना कोरियोग्राफी पनि सिक्यो तर त्यसको भिडियो चाहिँ हामीले त्यसको भिडियो चाहिँ हामीले आई गेस अर्को हप्ता या फिर सेकेन्ड विकमा कहिले हुन्छ त्यहीले बनाइले चाहिँ इट्स 6:15 मलाई चाहिँ अब घर जानुपर्छ त छिटो किनकि मलाई घर पुग्नको लागि 1 त लाग्ने थियो 1 मलाई हेलो गरौँ मेरो ब्लगको सो यो चाहिँ मेरो एक्टिङ क्लासको लास्ट डेमा उसँग छुटेको थियो ही स्टेज नियर बाई सो मैले भने कि आज आउन सक्नुहुन्छ नि मेरो यो ब्रेसलेट लिएर आउनु भनेर सो हियर इट इज एन्ड अल्सो यहाँ हजुरहरूलाई मैले भिडियोको स्टार्टमा भनेको थिएँ कि मेरो रिजल्ट तपाईँहरूलाई मैले भिडियोको एन्डमा भन्छु भनेर सो फाइनली अब मैले हजुरलाई मेरो रिजल्टको बारेमा भन्ने छु तर मैले सार्थक सरलाई पनि भन्छु किनकि यो सार्थक सरलाई पनि मैले भनेको छैन कि मेरो रिजल्ट कति के छ भनेर सो उहाँको रियाक्सन चाहिँ मैले क्यामेरामा रेकर्ड गर्छु भनेर सो मलाई 12th बोर्डमा कति मिल्यो चाहिँ भन्दाखेरि 90% मलाई चाहिँ 90% आएको थियो एन्ड आई डोन्ट नो हजुरहरूको रियाक्सन के थियो तर म चाहिँ लास्टै खुसी भएको थिएँ बिकज 90% वाज अ भेरी बिग डिल फर मी अब चाहिँ हामी रिहर्सल सबै सक्यो म चाहिँ घर जानु लागेको वेटिङ फर सर त्यो चाहिँ मैले गाडीमा बसेर खान्छु भनेर कि अब सानो त सुन्ने होइन मैले अडिसन र मेगा अडिसनको लागि चाहिँ यहाँदेखि जुन यो हल छ यो हलको सायद यतै नजिकै छ होला एउटा मलमा डान्स हल थियो त्यहाँ चाहिँ गएर मैले सिक्थेँ अकेले क्यामेरा के साथ बात गरेर अजिब लाग्छ एन्ड यु नो आज चाहिँ यति ट्राफिक थियो लाइक युजली देयर इज अ हेल लट अफ ट्राफिक इन मुम्बई आई नो एभ्रीबडी नोज बट यति ट्राफिक थियो कि ओ माई गड बट एनीवेज म घर पुगिसकेँ एन्ड अल्सो एक एउटा कुरा एड के पनि गर्न चाह्यो भन्दाखेरि म इन्डियामा आउनुभन्दा पहिला पनि म डान्स क्लास जान्थेँ र उहाँ चाहिँ मलाई बागेश्वरी सङ्गीतालयमा मेरो क्लास थियो उहाँ चाहिँ मलाई मुख्य सरले सिकाउनु हुन्थ्यो सो आज हुन्छ नि अब डान्स टिचरसित भेट्दाखेरि चाहिँ मेरो नेपालको डान्स टिचरको पनि याद आयो उहाँसित मैले लाइक वान आई वाज 6 तबदेखि म आई जोइन्ट बागेश्वरी सङ्गीतालय तबदेखि मलाई मुख्य सरले सिकाउनु भएको थियो सो यो भिडियोको थ्रु अगर हजुरले हेरिराख्नुभएको छ भने मुख्य सर तपाईँलाई पनि थ्याङ्क यू मलाई त्यही हुन्छ नि सुरुमा हजुरले नै मलाई ट्रेन गर्नुभएको थियो र जस आज पनि मलाई तपाईँको याद आइरहेको थियो सो इफ यु वाचिङ हाई एन्ड नमस्ते एन्ड लभ यु सो त्यति भन्दै म आजको ब्लग यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद हो क्या सो या गाइज द्याट वाज इट फर टुडे आई होप यो भिडियो हेरेर चाहिँ तपाईँले इन्जोय गर्नु होला गर्नुभयो होला भनेर थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान इफ यु लाइक दिस भिडियो यु नो द ड्रिल डोन्ट फर्गेट टु गिभ अ थम्स अप लिभ अ कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल Bye. See you in the next video, vlog, or whatever.